हामी अब स्तुति प्रशंसामा हामी प्रवेश गर्न लागेका छौँ। हामीले धेरै भजन कोरसहरू गाइसकेका छौँ अनि एक प्रकारले अब घाम पनि चर्किँदै चर्को हुँदै गइसकेको छ। हामी एकदमै टाइम नलिकन हामी अगाडि बढ्नेछौँ। बाइबलको केही खण्डमा पढ्नेछु, मत्ती 28:5-6 भन्दछ, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराउ किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभएको मसीह उहाँ जीवित भइउठ्नु भएको छ। आओ मेरा राखिएको ठाउँ हेर। त्यसै गरिकन पहिलो कोरिन्थी 15:3-4 पनि भन्छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। आमेन। युहन्ना 11:25-26 भन्छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। आखिरमा भन्छ, के तिमी यो विश्वास गर्छौ? के हामी यो विश्वास गर्छौ? पुनरुत्थान र जीवन भएको येशू नै हुनुहुन्छ भन्ने कुरामा के हामी विश्वास गर्छौ? आज हामीले यहाँ आमेन भनेको कुरा सारा नेपालका नेपालीहरूले सुन्नु पर्नेछ। के हामी पुनरुत्थान र जीवन भएको येशूमा विश्वास गर्छौ? आमेन, हालेलुया। आउनुहोस् हामीले जानिरहेको कोरसहरूलाई गाएर हामी प्रशंसा दिनेछौँ। हामी त्यो कोरस गाउनेछौँ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उनी बौरी उठेका छन्। आमेन। अनि यसको बिचमा हामीले गाउँदै गर्दाखेरि ताली पनि बजाउनु पर्छ, 1-2-3, 1-2-3, 1-2-3, 1-2-3, 1-2-3, 1, यो टाइम मिलाएर हामी गाउँदैछौँ है त। हामी स्वतन्त्र हुँदै नाच्दै हातहरू मात्रै गाउनेछौँ। Stop.
यसमा सबैले यो सत्य जानेको उयो बाटो आमेन। हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज
र परमेश्वरको दुरहीको स्वरसित स्वर्गबाट फेरि आउनुहुनेछ। उनै चौध प्रभुलाई हालेलुया हालेलुया हालेलुया। उनी प्रभुलाई हामी यस ठाउँमा हाम्रो चौध प्रभु हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई हामीहरू एउटै स्वरमा हालेलुया गाउनेछ। Yeah.
पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ र हरेक जीवले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। र येशूको नाउँलाई Yeah!
मरे पहलबाट पुनः उत्थान हुनुभएको कारणले उनी ईश्वरले आफ्नो पुत्रलाई प्रभु येशू ख्रीष्टको नाममा आमेन।